नमस्ते साथीहरू, वेलकम ब्याक टु माई भ्लग। यो हप्ता म केही फरक गर्न खोज्दैछु, कम बोलाइ बढी अनुभूति। आज हामी गएका थियौँ क्लेटनबाट ग्रेट ओसन रोड हुँदै एस्किन फल्ससम्म। यस्तो यात्रा जहाँ हावा, पानी, समुद्र र एडभेन्चर सबै मिसिन्छ। तर यो केवल डेस्टिनेसनको मात्र भ्लग होइन, यो यात्रा हो अनुभवहरूको, त्यो मोमेन्टको जसलाई क्यामेरामा कैद त गरियो तर दिलमा अझ गहिरो छाप बस्यो। हामी कहाँ प्लान धेरै थिएन, बस एउटा ड्राइभ, केही ड्रोन सट, अलिकति मजा, अनि जहाँ पुगिन्छ त्यहीँ रमाइलो भन्ने फिल्ममा अघि बढियो। साथीभाइसँगको हाँसो, केही टेक्निकल मिसएप, अनि त्यही बिचमा भेटिएको नेचरको प्योर ब्युटी, सबैले यो ट्रिपलाई खास बनायो। ल अब लागौँ भिडियोतिर। हामी चाहिँ यो ग्रेट ओसन रोडको बाटो हुँदै यहाँ इगल रकमा आइसकेको छौँ। अनि यहाँ चाहिँ हामीसँग प्रसन्न भाइ छ। अनि अब यहाँबाट चाहिँ यतापट्टि चाहिँ दामी लाइट हाउस छ। त्यो लाइट हाउसमा प्रोबेबली एकदम भिड छ। अब भिड भएन र हामीले सकेअनुसार भयो भने चाहिँ त्यो त दामी ड्रोन सट लिनेछ। म यहाँको भ्यू देखाउँछु अहिले, यस्तो दामी छ। हेर त, यो हो नि त, मजाको छ। आजको हाम्रो प्रोबेबली भ्लग सबै सिनेमेटिक हुन्छ। त्यो भन्दै अब सबै भ्यू इन्जोय गर्ने है त मसँग। हाम्रो पहिलो स्टप लाइट हाउस। यो केवल एक बत्ती हो मात्र भनेर नसोच्नुहोस्, यसको लाइटले कहिलेकाहीँ मनको डिरेक्सन पनि देखाइदिन्छ। तर अनेस्टली लाइट हाउस देख्दा मलाई टाइटेनिकको लास्ट सिन याद आयो। ओन्ली डिफ्रेन्स इज यहाँ रोड छैन अनि म ज्याक पनि आइन। ब्याड लक चाहिँ के हुन्छ थाहा छ? सधैँ ब्याड लक सधैँ चाहिँ यही हुन्छ। यही हाम्रो दुश्मन भनेकै। लेट्स सी, जाउँ उतातिर। दामी छ। बाटो चाहिँ दामी छ क्या, चाहिँ नेपालकै भाइ दिन्छ क्या। यो चाहिँ सिडनीतिरको मान्छेहरू पनि यतातिर ल्याउँदाखेरि चाहिँ उनीहरूलाई पनि कस्तो दामी फिल हुँदो रहेछ क्या। यो चाहिँ उतातिर त्यति साह्रो छैन नि त्यस्तो, सबै बिच, सबै वाटर उयोहरू त छ, रिक्रिएसन। अब सुरु हुन्छ हाम्रो हावामा उड्ने यात्रा। मेरो एयर 3S को नजरले ग्रेट ओसन रोड। यी छालहरू जस्तै जीवनका उतार चढाव, तर मन भने समुद्र जस्तो न्यानो राख्न जरुरी छ। यत्रो रोड घुम्दै जाँदा लाग्छ कि जीवन पनि यही हो, कहिले टर्निङ, कहिले स्ट्रेट, तर सिनेरी भने जहिले गजब। कसैलाई यो रोड लाग्ला, तर मलाई त नेचरको आर्ट ग्यालेरी जस्तो लाग्यो। ड्रोनको आवाज, माथिबाट देखिने कोस्ट लाइन, अनि त्यो स्लो प्यान सट, सबैले मलाई केही समयको लागि अर्को संसारमा लगे जस्तो लाग्यो। यहाँ न शब्द चाहिन्छ, न सङ्गीत, केवल साइलेन्स र नेचरको रिदम काफी हुन्छ। माई डेज, यो सर्ट त यस्तो क्लिन छ कि एडिटिङमा म केही नगरी अपलोड गर्न मन लाग्यो। तर म त्यो लेजी एडिटर पनि त परिनँ, ओके। तर यत्रो भ्यू देख्दा एडिटिङको कुरा त्यागेर बस एकछिन मौन बस्न मन लाग्छ। कहिलेकाहीँ बोल्नुभन्दा बढी कुराहरू दृश्यहरूले भन्छन्। यो कोस्टल रोडले मानिसलाई सानो बनाउँछ अनि नेचरलाई ठुलो। एकतर्फ समुद्रको गहिराई, अर्कोतर्फ पहाडको शान्ति, अनि बिचमा म ड्रोन लिएर ती क्षण कैद गर्दै। यी सडकहरूले मलाई याद दिलाउँछ हामी कहाँ पुग्दैछौँ भन्ने भन्दा पनि कसरी जाँदैछौँ भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। हरेक मोड, हरेक घुम्ती, हरेक स्काई लाइन एउटा कथा बोकेको जस्तो लाग्छ। ड्रोनले माथिबाट देखायो, तर मनले भित्रबाट महसुस गरियो। यदि तपाईँ कहिले यो बाटो आउनु भएको छैन भने आई होप यो दृश्यले त्यो सपना केही हदसम्म पुरा गरोस्। र यदि आउनु भएको छ भने मलाई लाग्छ तपाईँलाई फेरि एकचोटि फर्किन मन लाग्यो होला। मलाई अवश्य पनि कमेन्ट सेक्सनमा भन्नुहोला।
हामी चाहिँ अहिले यो वाटरफलमा आइपुगेको छौँ। यो लोनबाट थोरै माथि छ अनि वाटरफलमा आइरहेको छौँ। हल्का फुल्का भिड छ, मान्छे ठिकै छ, तर रोड चाहिँ एकदम स्लिपरी छ, बाटो चाहिँ राम्रो छ। घुमाउरो बाटो हुँदै लामो ड्राइभपछि फाइनली पुग्यो एस्किन फल्स। यहाँको पानी देख्दा मनमा त्यही बालापनको झरनामा नुहाएको मेमोरी आउँछ। तर फरक के भने अहिले क्यामेरा छ अनि नुहाउने होइन, कन्टेन्ट बनाउने जमाना हो। मजाक छैन है, यहाँ फेरि ट्याब्लेट चस्मा सबै लाएर मात्रै उठ्छ है यो चिज चाहिँ फेरि। यो हो मेरो भाइ प्रसन्न, गगल्स लगाउँदै मानौ कुनै भर्चुअल रियालिटीको हिरो हो। अब ऊ उडाउँछ एफपिभी ड्रोन। तर आज मलाई एकदम डर लागेको छ, आज ड्रोन फर्किन्छ कि फर्किँदैन भनेर। यो त अब हेर्न बाँकी नै छ। यो त डेन्जर फास्ट जाँदो रहेछ यार, म त ट्र्याकै गर्न सक्दिनँ। अब हेरौँ नेचर, आँखाले होइन ड्रोनको आँखाले। यो भ्यूले त मलाई गुजबम्स दिन्छ। वाटरफलको आवाज मानव नेचरले पियानो बजाइरहेको छ। जति हेरे पनि नगाउने ब्युटी र अझै खास त्यो साउन्ड। क्यामेराले त क्याप्चर गर्छ भिजुअल, तर त्यो फिलिङ त्यो ओन्ली मुटुले महसुस गर्न मिल्छ। यो एफपिभी सर्ट त यस्तो सिनेमेटिक छ कि नेसनल जोग्राफीले नै कल गर्छ जस्तो लाग्यो मलाई। पानीको रिदम पछ्याउँदै अब हामी जाँदैछौँ अझ गहिरो जङ्गलतिर एफपिभीको नजरबाट। यी दृश्यहरू कुनै फेरी टेलको सुरुवात जस्तै लाग्छ। स्ट्रिमलाई पछ्याउँदै जब ड्रोन जङ्गलभित्र पस्यो, त्यो साइलेन्स, त्यो हरियाली, त्यो हल्का हावा, सबैले यस्तो लाग्यो मानव प्रकृतिले स्वीकार गर्यो हामीलाई। स्लो मोसनमा बग्ने पानी, हल्लिने पातहरू अनि खोलाको किनारबाट उठ्ने त्यो शीत, यी सबै मिलेर एउटा काम एनर्जी दिन्छ जुन शब्दले होइन अनुभूतिले मात्र बुझ्न सकिन्छ। यो भागको भाइब नै अलग छ। फास्ट पेस दुनियाँबाट एकछिन टाढा, एकदम शान्त, एकदम र। पानीको रिदम पछ्याउँदै अब ड्रोन बगिरहेको छ, जस्तै जीवन बग्दो रहेछ, कहिले तीव्र कहिले शान्त। एफपिभीले जब खोलाको धार पछ्याउँदै जङ्गलभित्र पस्यो, त्यति बेला त्यस्तो लाग्यो मानव जीवनले मलाई एकछिन थमाएर भन्यो, हेर्न सिक, बग्न सिक, रोकिन पनि जान। यो खोलाहरूका घुम्तीहरू, झाडीका पातहरू र झरनाको फोहरा नपरेको आवाज सबै मिलेर जीवनको एक स्लिम्पिसिटी देखाइरहेका छन् जुन सहरमा कहिले महसुस हुँदैन। स्लो मोसनमा बग्ने पानी जस्तै हामी पनि कहिलेकाहीँ बिस्तारै बग्न सिक्नुपर्छ, बिना हतार, बिना तनाव। ड्रोनको नजरबाट हेरिएको यो भ्यू केवल एक सट होइन, यो मेडिटेसन हो, मुभमेन्टभित्रको शान्ति। जङ्गलभित्र पस्दै जाँदा यस्तो लाग्यो कि मानव प्रकृतिले सफ्टली फुसफुसाउँदै भनिरहेको छ, छोड जे समातिरहेको छस् अनि महसुस गर यो क्षण, यो क्षण। तर ह्याप्पी मोमेन्ट सधैँ लामो कहाँ टिक्छ र। ड्रोन गयो अड्किएर क्लिफमा, तर हिम्मत हारेनौँ। स्टार्ट गरियो रेस्क्यु मिसन, अपरेसन ड्रोनको जीवन रक्षा। ननिस्किने भयो अलिकतिले। हामी जहिले निस्किन्छ यस्तै हुन्छ यार, केही न केही। तर अब सिक्ने मौका हो यो। कहाँ बिचमा गएर झ्याम्म झरेछ क्या। ड्रोन रेस्क्यु भयो, थ्याङ्क गड। बल्ल बल्ल हाम्रो ड्रोन चाहिँ भेट्यो।
ड्रोन हराएर माथि चढेर ओर्दा अब भाइ आउँदैछ है त चढिरहेको संसारहरू बिजोक बनायो यार बिजोक बनायो त धन्न भेट्यो यार हामी चाहिँ अलरेडी एकचोटि पस्ताइसक्यौँ अब चाहिँ नर्मल मोडमा एकदम स्लो जाँदैछौँ ड्रोन देख्दैन तर लास्ट छिटो त्यो 300 किलोमिटर पर आवरको स्पिडमा चल्दो रहेछ त्यो ड्रोन क्याचअप गर्न एकदम गाह्रो छ ए डह्रो थाक्यो आज हाम्रो पुरै ड्रोन क्र्यास थियो अहिले भर्खरै पानीमा चुप्लुङ्ग गयो फेरि थाक्यो यार यो बिचराले आज धेरै स्ट्रगल गर्यो त भाइ आज एक्सपिरियन्स बवाल भयो आज यो भिडियो हेर्ने मान्छेलाई कतिको मजा आयो थाहा छैन तर हाम्रो चाहिँ डह्रो एक्सपिरियन्स भयो आज माई डेज ड्रोन लडेर डाँडामाथि चढेर झिकेर हुँदा हुँदा पानीभित्र चुप्लुङ्ग वी नेभर नो ड्रोन अझै यहाँ आथा त गर्दैछ ड्रोनले तर चल्छ चल्दैन नेभर नो लक्की वी गट एक्सपिरियन्स ल अब हामी यहाँबाट निस्किन्छौँ है त र आज चाहिँ हाम्रो भिडियो यति नै हुने भयो अब प्रोबेबली तपाईँहरूले ड्रोन सट एफपिभी सुट सबै थोक इन्जोय गर्नुहुन्छ भन्ने आश गरेको छु र फिडब्याक चाहिँ एकदम खोजिरहेको छु है मैले सबैबाट फिडब्याक खोजिरहेको छु के गर्दा राम्रो हुन्छ के गर्दा कस्तो हुन्छ भनेर अब एभ्री वान सपोर्ट्स मी र त्यही अनुसार फिडब्याक दिँदै जानुहुन्छ भन्ने आश गर्दै अब चाहिँ हामी घरतिर लाग्यौँ हाम्रो राम्रो भयो राम्रो ओभरअल दामी भयो तर भाइको एफपिभी एट द एन्ड अफ द डे पानीमा चुप्लुङ्ग गयो तर लकिली हामीसँग इन्सुरेन्स छ अनि इन्सुरेन्स भएको कारणले गर्दा फेरि रिटर्न घरमा गएर भाइ चामल हाम्रो नेपाली जुगाड त लाउनु पर्यो घरमा गएर चामलमा हालेर हेर्ने हो हाम्रो चाहिँ के सोध्छ भने चाहिँ त्यो ड्रोन चाहिँ इन्सुरेन्सले दिन्छ तर त्यो ड्रोन नपड्किन्जेलसम्म हामी खसाल्ने हो फुटाउने हो उडाउने हो लगेर लास्टमा ड्रोन लगेर साटेर नयाँ लिएर आउने हो त्यही हो भाइ हाम्रो निन्जा टेक्निक त्यही नै हो अब हामी फेरि पनि प्रसन्न भाइसँग यसरी नै अब कहिलेकाहीँ हामी यसरी कोल्याब गऱ्यौँ भने एरियल फुटेजहरू चाहिँ लास्टै बेसी आउँछ अनि त्यही हो अब मेलबर्नको कस्तो हुन्छ भने यहाँ प्रायः जस्तो हाम्रो नेपालको जस्तो त्यो दामी स्पोटहरू हुन्छ नि यहाँ चाहिँ प्रायः जस्तो सबै लुकआउट भ्यू हेर्ने हो त्यस्तोहरू हुन्छ क्या अनि क्यामेरामा त्यस्तो जस्टिफाई गराउनु गाह्रो हुन्छ तर अब वी आर लकी इनफ हामीसँग ड्रोन झन् सबै थोक छ त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई झन् दामी भ्यूहरू मैले राम्ररी देखाउन सक्छु त्यही नै हो खुसीको कुरा चाहिँ ल यति भन्दै अब आजको भिडियो नि म यतै एन्ड गर्छु आई होप एभ्रीवन लभ द भिडियो है त ल त्यति भन्दै हामी यहाँबाट अब साइन अफ गऱ्यौँ थ्याङ्क यू एभ्रीवन फर स्टेइङ विथ अस थ्याङ्क यू विल बी ब्याक सुन अगेन विथ बवाल भिडियो एफपिभी भिडियो है त ल